अमेरिकाले एमसीसी अनुमोदन स्वीकार्यो। व्याख्यात्मक घोषणाका बारेमा केही पनि बोलेन। स्थानीय तहको निर्वाचनमा आवश्यकता अनुसार गठबन्धन हुन्छ। नेपाली कांग्रेस एमसीसी अनुमोदन गर्न सघाएकोमा नेकपा एमालेलाई सरकारले दियो धन्यवाद। छिमेकी विरुद्ध नेपाली भूमि प्रयोग गर्न नदिने प्रतिबद्धता अमेरिकाले गर्यो स्वागत। नेपालमा 4 वर्ष अघि नै कार्यान्वयनमा आएको थियो एमसीसी। सरकारको 4.5 अर्ब रुपियाँ खर्च। व्याख्यात्मक टिप्पणी नेताहरूका लागि न्यानो थाङ्लो भएको छलनाथ खनालको भनाई। अन्ततः एमसीसीका कारण नेकपा माओवादी केन्द्र फुटको सङ्घारमा विप्लवसँग एकताको कुराकानी भएको नारद काजी श्रेष्ठको भनाई। अब माओवादी छोड्ने तयारीमा। एकैपटक 5 जनाको ज्यान लिएको नरभक्षी बाघलाई यसरी लियो सेनाले नियन्त्रणमा। गाउँभरि आतंकै आतंक बाघको। युक्रेनको स्वाधीनता रक्षाका लागि विश्वव्यापी दबाव बढाउनु पर्ने विश्वप्रकाश शर्माको भनाई। भोलि यसै पनि सार्वजनिक बिदा। साथै विप्लव सहित 6 दलले गर्यो नेपाल बन्दको घोषणा। कति दिन नेपाल बन्द हुँदैछ सम्पूर्ण जानकारी। स्कुल कहिलेबाट खुल्छन् त यो पनि हामी आजको भिडियोमा दिनेछौँ। नेपालमा सुनको भाउ आकाशियो। तोलाको कति पुग्यो त? कसैले पनि किन्न नसक्ने अवस्थामा पुग्यो सुनको भाउ। यसैको परीक्षा प्रयोग नभएका प्रश्नपत्र थन्काएर नयाँ छापिँदै। अब हवाई उडानमा यात्रा गर्दा यस्ता नियम लागू हुने। कपनमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु। उता भने सवारी दुर्घटना परि दाङमा 2 जनाको ज्यान गयो। ट्र्याक्टरको ठक्कबाट सुनसरीमा वृद्धको मृत्यु। जुवाखालबाट 4.5 लाख रुपियाँ सहित 34 जना पक्राउ। युक्रेनमा नेपाली ज्यान जोगाउन 100 किलोमिटर हिँडेर पोल्यान्ड पुगे। बानेश्वरमा शङ्कास्पद वस्तु राखेको आरोपमा 1 जना युवक पक्राउ। सर्लाहीमा मोटरसाइकल दुर्घटना 2 जनाको घटनास्थलमै मृत्यु। फुट्न थालेको गठबन्धन सरकार एमसीसीका कारण फेरि जोडियो। तर माओवादी केन्द्रको भविष्य धरापमा। प्रधानमन्त्री देउवालाई फाइदा। एमसीसीले अब नेपालमा के गर्ला? अमेरिकाले के नेपालमा सैन्य गतिविधि बढाउला? र अमेरिकाले आफ्नो हवाई क्षेत्रमा रुसी विमानलाई प्रतिबन्ध लगायो। रुसी फौजले कब्जा गर्यो युक्रेनको खियर्सन सहर। युक्रेनको टेलिभिजन टावरमा रुसी आक्रमण 5 जनाको मृत्यु। युक्रेन सङ्कट राष्ट्रसङ्घ महासङ्घको विशेष पत्र सुधार। अब हेर्नुहोस् पुरा समाचार। दर्शक नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँ हेर्दैहुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला। ठाउँ र देशको नाम पनि अवश्य पनि कमेन्ट गर्नुहोला। के तपाईँ एमसीसी को पक्षधर हुनुहुन्छ? अन्ततः लामो समयको रस्सा कसेपछि गठबन्धन सरकारबाट एमसीसी पारित भएको छ। यो विषयले नेपाली जनताहरू आक्रोशित भएका छन्। दिन प्रतिदिन एमसीसी पास भएको आज करिब 4 दिन पुग्न लाग्दा पनि प्रदर्शन भने रोकिएको छैन। के प्रदर्शन गर्दैमा एमसीसी के खारेज होला? के अमेरिकाले फिर्ता लैजाला? यो विषय पनि अत्यन्तै चासोको विषय बनेको छ। एमसीसी को बारेमा तपाईको धारणा के छ? आफ्नो धारणा पस्किनुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले आफू र नेपाल सरकार बीचको सम्झौता संसदबाट अनुमोदन गर्ने निर्णयलाई स्वीकार गरेको छ। एमसीसी मुख्यालयले गैराती विज्ञप्ति सार्वजनिक गर्दै 50 करोड डलरको कम्प्याक्ट अनुमोदन गर्ने निर्णयलाई स्वीकार गरिएको उल्लेख गरेको हो। नेपालले गत आइतबार एमसीसी सम्झौता 12 बुँदे व्याख्यात्मक घोषणा सहित संसदबाट पारित गरेको थियो। सम्झौता अनुमोदन गर्ने निर्णयले नेपाल सरकारलाई सार्वभौम सत्ता सम्पन्न लोकतान्त्रिक राज्यका रूपमा सधैँ कायम राखेको पनि एमसीसीले उल्लेख गरेको छ। अब सम्झौता कार्यान्वयनको बाटो खुलेको भन्दै एमसीसीले 5 वर्षको अवधिमा बिजुलीको थप भरपर्दो आपूर्ति, कम यातायात लागत र नेपाली जनताका लागि थप रोजगारी सिर्जना गर्न मद्दत पुग्ने पनि जनाएको छ। नेपाल सरकारले ऊर्जा र यातायात क्षेत्रलाई आधुनिकीकरण गरे कुल जनसङ्ख्याको झण्डै 80% अर्थात् 2 करोड 30 लाख भन्दा बढी
आफ्ना नागरिकलाई सहयोग पुर्याउने उद्देश्यले सन् 2017मा सम्झौतामा हस्ताक्षर गरेको पनि एमसीसीले जनाएको छ। यो वर्ष नेपाल र अमेरिका बीचको कूटनीतिक सम्बन्धको 75औं वर्ष पनि हो। यो अवधिमा नेपालले अतुलनीय परिवर्तनहरू देखेको छ। एमसीसी र अमेरिकी जनता यी परिवर्तनहरूमा नेपालको साथमा उभिएका छन् र देशलाई विकास सहायता, विपद प्रतिकार र पूर्व तयारी सहायता, स्वास्थ्य र शिक्षा कार्यक्रम सहयोग गरेका छन्। विज्ञप्तिमा भनेको छ, नेपालसँगको संयुक्त राज्य अमेरिकाको सम्बन्ध एउटै सम्झौताभन्दा फराकिलो छ र हामी देश यसको लोकतान्त्रिक मूल्य र दीर्घकालीन आर्थिक समृद्धिलाई समर्थन गरिरहेका छौँ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता भीम रावलले अध्यक्ष केपी शर्मा ओलीलाई जवाब फर्काएका छन्। अध्यक्ष ओलीले मङ्गलबार भीम रावल पार्टीको हिरो बन्न खोजेको टिप्पणी गरेपछि उनले त्यसको जवाब फर्काएका हुन्। ओलीले भीम रावल पार्टीको धारणा वा पार्टीको काम कारबाही भन्दा पृथक ढङ्गले आफूलाई प्रस्तुत गरिरहेको भन्दै ओलीले आलोचना गरेका थिए। तर नेता भीम रावलले राष्ट्रिय स्वाधीनता र हितको पक्षमा जननिर्वाचित प्रतिनिधिको कर्तव्य अनुरूप संसदमा बोल्दा मैले हिरो हुन खोजेको भरि मन पोलेको भए पार्टी अध्यक्षले आफै देशको पक्षमा बोलेर महाहिरो हुन आग्रह गरेका छन्। ओलीलाई जवाब फर्काउँदै उनले ट्विटरमा लेखेका छन्, राष्ट्रिय स्वाधीनता र हितको पक्षमा जननिर्वाचित प्रतिनिधिको कर्तव्य अनुरूप संसदमा बोल्दा मैले हिरो हुन खोजेको भनी मन पोलेको भए पार्टी अध्यक्षले आफै देशको पक्षमा बोलेर महाहिरो हुनुभएको भए म पनि खुसी नै हुने थिएँ। देश, पार्टी र व्यक्तिगत स्वार्थभन्दा धेरै माथि हुन्छ चेतना भया भन्दै उनले ट्विट गरेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले भोलि बिहीबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषदको फागुन 16 गते बसेको बैठकले यस्तो निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयले एक सूचना जारी गर्दै ग्लाप लोसारका अवसरमा देशभरका सबै सरकारी कार्यालय र सार्वजनिक सङ्घ संस्थामा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। साथै गण्डकी प्रदेशको पोखरा र सुदूरपश्चिमको धनगढी सिधा हवाई उडानबाट जोडिने भएका छन्। बुद्ध एयरले आज बुधबार कैलालीको धनगढी पोखरा सिधा उडान सुरु गरेको हो। बुद्ध एयरले पर्यटकीय नगरी पोखरासँग धनगढीको हवाई सम्बन्ध स्थापित भएको जनाएको छ। आज सुरु हुने उडानको एक कार्यक्रमबीच उद्घाटन गर्ने तयारी भइरहेको बताइएको छ। बुद्ध एयरका अनुसार धनगढी पोखरा आइतबार, बुधबार र शुक्रबार गरी हप्तामा 3 दिन उडान भर्नेछ। सुदूरपश्चिम प्रदेशमा पर्यटन क्षेत्रमा काम गरिरहेका पर्यटन व्यवसायीले धनगढी पोखरा हवाई उडान सुरु हुन लागेपछि प्रदेशमा आन्तरिक तथा बाह्य पर्यटनको सङ्ख्या बढ्ने अपेक्षा गरेका छन्। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्ट नाटाका सचिव पदम विक्रम सिंहले धेरै अनुरोधपछि बुद्धले पोखरा धनगढी उडान भर्न लागेको भन्दै खुसी व्यक्त गरेका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसीको नयाँ प्रश्नपत्र आगामी शुक्रबारबाट छाप्ने भएको छ। बोर्डले अघिल्लो वर्षको प्रश्नपत्र पुनः प्रयोग गर्ने कि नयाँ छाप्ने भन्ने विषयको लामो अन्योलता टुङ्ग्याएर नयाँ छाप्ने निर्णय गरेको हो। प्रश्नपत्र छपाई गर्ने जिम्मा सरकारी स्वामित्वको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले पाएको छ। लिमिटेडका सूचना अधिकारी चित्रकुमार अर्यालले फागुन 20 गतेबाट प्रश्नपत्र छाप्ने जानकारी दिएका छन्। उनका अनुसार सबै विषयका गरी 55 लाख प्रति प्रश्नपत्र छापिनेछ। कडा सुरक्षाको निगरानीमा प्रश्नपत्र छपाई हुने उनले बताएका छन्। बोर्डका अध्यक्ष डा महाशरम शर्माले कसरी प्रश्नपत्र छपाई गर्ने भन्ने विषयमा आज बोर्डमा छलफल गर्ने बताएका हुन्। प्रश्नपत्र छपाई भन्ने चिज निकै संवेदनशील कुरा हो, त्यसले कसरी छाप्ने भन्ने विषयमा छलफल गर्दैछौँ, त्यसपछि मात्र भन्न सकिन्छ। कोरोना संक्रमणको महामारीका कारण अघिल्ला 2 वर्ष एसी परीक्षा हुन सकेन, तर 2 पटक नै परीक्षाका लागि प्रश्नपत्र छापे पनि रोकिएका थिए। विक्रमसम्म 2076 सालमा छापिएको प्रश्नपत्र कोरोना संक्रमणका कारण भौतिक उपस्थितिमा परीक्षा हुन नसकेपछि जलाएर नष्ट गरिएको थियो। 2077 सालका लागि छापिएको प्रश्नपत्र बाँकी छ। बोर्ड परीक्षा नियन्त्रण कार्यालय पणिका अनुसार भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गर्ने भनी 2077 सालमा करिब 5 लाख प्रश्नपत्र छापिएको थियो, तर आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशित भएपछि प्रश्नपत्र प्रयोगमा आएन।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली सुनचाँदी बजारमा सुनचाँदीको भाउ हात्ते बढेको छ। आज सुन तोलामा 1900ले बढेको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जानकारी दिएको हो। यो सँगै छापावाला सुन प्रति तोला 79,500 रुपियाँमा पुगेको छ भने तेजाबी सुनको मूल्य 79,000मा कारोबार भइरहेको महासङ्घले जनाएको छ। त्यस्तै आज चाँदी तोलाको 40 रुपियाँले बढेको छ। आज चाँदी प्रति तोला 1375 रुपियाँमा कारोबार भइरहेको बताइएको छ। लगातार सुनको भाउ नेपाली बजारमा उकालो लाग्दै आएको छ। यो हिसाबले सुनको भाउ 1 लाखभन्दा माथि जाने लगभग निश्चित देखिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रसियाले युक्रेनमाथि आक्रमण गरेपछि हजारौं युक्रेनी र त्यहाँ रहेका विदेशीहरू विस्थापित भएका छन्। आक्रमण जारी रहेकाले उनीहरूले बङ्करमा लुक्दै भएको बताएका छन्। जतिबेला गोला बारुदको आवाज बन्द हुन्छ तब बिस्तारै सुरक्षित गन्तव्यतिर जाने उनीहरूले गुनासो गरेका छन्। बमबारीबाट जोगिन बङ्करमा लुक्दै भाग्नेको भिड नेपालीहरूमा पनि छ। ती नेपाली मध्ये एक हुन् विशाल देवकोटा। रसियाली सेनाको आक्रमणबाट ज्यान जोगाउन युक्रेनबाट बाहिरिने युक्रेनीसँगै सीमा पार गरेको उनले बताएका छन्। सवारी साधन चलेको थिएन। 4 दिनको पैदल यात्रापछि पोल्यान्डको सीमामा पुग्यौं। देवकोटाले सुनाए करिब 100 किलोमिटर पार गरी सिमानामा पुग्यौं। सीमासम्म पुग्न पाएको दुःखको पहाड नै भएको उनले बताएका छन्। आफूसँगै धेरै नेपालीले सीमा पार गरेको देवकोटाले जानकारी दिएका छन्। युक्रेनबाट ज्यान बचाएर पोल्यान्ड पुगे पनि देवकोटा अहिले के खाने कहाँ बस्ने चिन्तामा परेको उनको भनाइ छ। आफूसँग भएको धेरै सामान बोक्ने अवस्था थिएन। उनले भने आफूसँग भएको पैसा सकियो, अब खान र बस्नको निकै चिन्ता बढेको छ। त्यसैगरी युक्रेनको दण्ड छिचोलेर पोल्यान्डको सीमामा पुग्नेमा अनेश विष्ट पनि हुन्। उनले नेपालीले धेरै दुःख पाएको बताएका छन्। रुसले युक्रेनमाथि आक्रमण बढेपछि समस्यामा पर्नेमा दाङका कमल पोखरेल हुन्। उनी 7 लाख रुपियाँ खर्चेर विद्यार्थी भिसामा गत फेब्रुअरी 10मा युक्रेन पुगेका थिए। युक्रेन पुगेको 15 दिन बित्न नपाउँदै युद्ध चल्यो। अहिलेसम्म सुरक्षित रहे पनि मर्न र बाँच्नेको टुङ्गो नभएको कमलले बताएका छन्। अहिलेसम्म त सुरक्षित छौँ, तर अबको दिन कस्तो हुन्छ थाहा छैन। उनले भने एकातिर मर्ने बाँच्ने टुङ्गो छैन, अर्कातिर विदेश आउँदाको ऋण कसरी तिर्ने भन्ने टुङ्गो छैन। केही सहज भएपछि युक्रेन छोड्ने तयारीमा रहेको कमल बताउँछन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्खुवा सभाको चैनपुर नगरपालिका साथ बालेश्वर गुफाबाट रतुवा मृग मारेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सभा पोखरी गाउँपालिका घर भई हाल चैनपुर साथ फलाटे बस्ने 35 वर्षीय दिलबहादुर श्रेष्ठ रहेको इलाका प्रहरी कार्यालय चैनपुरका प्रहरी निरीक्षक युवराज खतिवडाले जानकारी दिए। प्रहरी निरीक्षक खतिवडाका अनुसार रतुवा मृग मार्न श्रेष्ठलाई प्रहरी भरुवा बन्दुकसहित चैनपुर 7 को बालेश्वरबाट पक्राउ गरिएको छ। स्थानीय प्रहरी चौकी पिलुवा खोलाबाट खटिएको प्रहरीको गस्ती टोलीले आइतबार दिसो अन्दाजी 3:30 बजे बोरामा लुकाई राखेको रतुवा मृग सहित श्रेष्ठलाई पक्राउ गरिएको प्रहरी निरीक्षकले बताएका छन्। रतुवा मृग मारेको आरोपमा पक्राउ परेका श्रेष्ठको साथबाट एक थान भरुवा बन्दुक समेत फेला परेको प्रहरी निरीक्षक खतिवडाले जानकारी दिएका हुन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जयनगर जनकपुर रेल कुर्थासम्म सञ्चालन गर्न औपचारिक उद्घाटनको मिति तय गर्न कानुनी अडचन उत्पन्न भएको छ। सरकारले ल्याएको रेल सम्बन्धी अध्यादेश निष्क्रिय भएपछि रेल गत फागुन 1 गतेदेखि जनकपुर कुर्थासम्म ड्राई रनमा यात्रुले नराखी दैनिक एकपटक सञ्चालन भइरहेको छ। ड्राई रनको सफलता प्रस्ताव यसै महिनाको दोस्रो साताभित्र प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा भर्चुअल माध्यमबाट उद्घाटन गर्ने तयारी गरेका थिए। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाका अनुसार रेल सञ्चालन गर्न प्राविधिक हिसाबले सबै कुरा तयार भइसकेको छ, तर रेल सेवा सम्बन्धी अध्यादेश निष्क्रिय भएकाले अडचन पैदा भएको बताउँछन्। कानुन अभावमा नेपाल रेल सञ्चालन गरिए कुनै घटना दुर्घटना वा समस्या आउन सक्ने महाप्रबन्धक झाको भनाइ छ। सँगै सदनको बैठकमा 60 दिनभित्र रेल सेवा सम्बन्धी अध्यादेश सदनमा पेश गरिसक्नुपर्ने कानुनी प्रावधान रहेको बताएका छन्।